शिक्षक म पहिला भन्छु अनि पेशागत समूह बीचको शिक्षक पेशागत समूह बीचको आपसी सहयोगको सान्दर्भिकता उल्लेख गर्दै आपसी सहयोग बढाउने उपायहरू लेख्नुहोस्। ल शिक्षक पेशागत समूह बीचको आपसी सहयोगको सान्दर्भिकता उल्लेख गर्दै आपसी सहयोग बढाउने उपायहरू लेख्नुहोस्। अब यो दुईटै मावि निमाविको ठ्याक्कै जस्ताको तस्तै टपिक छ है दुईटैलाई। अब माविमा म यसपछि चुनौती के छन् भन्ने कुराहरू भन्छु अनि त्यसपछि चुनौतीको सामना कसरी गर्ने, समाधान कसरी गर्ने, अझै पनि सहयोगको परिपाटी छैन एकअर्कामा हो, त्यसका के कारणले त्यस्ता सहयोग गर्ने वातावरण बनेको छैन एउटा हैन, अथवा त्यो सम्बन्धी चुनौती के छ एउटा, समस्या समाधान कसरी गर्नुपर्छ भन्ने अर्को क्वेशन पनि लेख्दैछु यही सम्बन्धी। र योभन्दा अगाडि शिक्षक पेशागत समूह बीचको आपसी सहयोगको सान्दर्भिकता कहिले कहिले तपाईहरु महत्त्व भनेर पढ्यो, अब यहाँ यसो क्वेशनले वर्ड मात्रै खेलाइदियो, एउटा शब्द खेलाइदियो के तपाईहरुले। शिक्षक पेशागत समूह बीचको आपसी सहयोगको सान्दर्भिकता भनेको नि यहाँ महत्त्व नै भनेर जोड दिन खोजेको। उपयोगिता, सान्दर्भिकता, महत्त्व, कति त्यसको आवश्यकता, यी कुराहरु सबै कुरा एउटै मिल्न जान्छ। उल्लेख गर्दै आपसी सहयोग बढाउने उपायहरू लेख्नुहोस् भनेर आउन सक्छ। यो त धेरै नबुझ्ने कुरा हो जस्तो लाग्दैन, मैले लेख्न सुरु गरेँ त। शिक्षण पेशामा आबद्ध शिक्षकहरूलाई ग्रुपमा नदेऊ आज हामी ग्रुपमा पास प्रणालीले के भन्दै भने
साउन्ड आइरहेको छैन सरको सर। शिक्षण सिपहरूको आदान प्रदान गर्न। देख्नु बोर्ड त देखिएको छ नि? देखेको छ सर, क्लियर छ। शिक्षण सिपहरूको आदान प्रदान गर्न र विद्यार्थीहरूका साझा समस्याहरूलाई सामूहिक प्रयासबाट समाधान गर्न पेशागत समूहबीच शिक्षक पेशागत समूहबीच सहकार्य गर्न जरुरी छ। मुख्यतया शिक्षक सहयोग र सहकार्यका सान्दर्भिकता निम्न प्रकार छन्। शिक्षक पेशागत समूहको सहकार्यको सान्दर्भिकता निम्न प्रकार छ। मैले यो तपाईहरुलाई कहिले पनि आफैले मेरो दिमागमा जे आउँछ तिनै कुराहरुलाई मैले मिलाएर प्रस्तुत गर्छु। हेर्नुस् त, त्यसकारणले माइन्ड सृजनशील बनाउन जरुरी छ। यो नोट मैले आफैले लेखेर आउन्न, कुनै पनि किताबमा मेरो जस्तो भाषा भेट्नुहुन्न अरु किताबहरुमा, र अलिकति भाषा बनाउनका लागि आफू सृजनशील हुन जरुरी नै छ है। बसन्तीलाई थाहा छ हैन, मैले कहिल्यै बुक फलो गर्दिन। हजुर सर, थाहा छ मलाई। अलिकति थोरै, त्यही भएर आफूले आफ्नो माइन्ड क्रिएटिभ बनाउने हो। कक्षा कोठामा पस्नु भन्दा अगाडि थोरै आफू सृजनशील भएर बाहिरका तनावहरु बिर्सिएर आफ्नो माइन्डलाई यहीँ मात्र केन्द्रित गरियो भने पक्कै पनि हामीले सृजनशील आन्सर देख्न सकिन्छ है। अनि परीक्षामा नि डराउने हैन, परीक्षामा पनि डराउनु हुँदैन है। डरायो भने त्यो क्रिएटिभिटी हुँदैन, निर्धक्क जान सक्नुपर्छ के। मैले कक्षा कोठामा जसरी निर्धक्क प्रस्तुत गरेको छु, परीक्षामा नि त्यही तरिकाले प्रस्तुति गर्न सक्नुपर्छ। ल सुन्नुस् है। शिक्षण पेशामा आबद्ध शिक्षकहरूलाई सिकेका ज्ञान र सिपहरूको पुनर्ताजगी गर्न, शिक्षण सिपहरूको आदान प्रदान गर्न नलेखा है, गर्न र विद्यार्थीहरूको साझा समस्याहरूलाई सामूहिक प्रयासबाट समाधान गर्न शिक्षक पेशागत समूहबीच सहकार्य गर्न जरुरी छ। सहयोग आदान प्रदान गर्न जरुरी छ। कुरो बुझियो? फेरि एकपटक, शिक्षण पेशामा आबद्ध शिक्षकहरूलाई सिकेका ज्ञान र सिपहरूको पुनर्ताजगी गर्न, शिक्षण सिपहरूको आदान प्रदान गर्न र विद्यार्थीहरूका साझा समस्याहरूलाई सामूहिक प्रयासबाट समाधान गर्न शिक्षक पेशागत समूहबीच सहकार्य गर्न अथवा सहयोग आदान प्रदान गर्न जरुरी छ। मुख्यतया शिक्षक पेशागत समूहको सहकार्यको सान्दर्भिकता निम्न प्रकार छ। यसले भन्न खोजेको महत्त्व नै भन्न खोजेको के? यसले भन्न खोजेको के भन्न खोजेको रे? यसले महत्त्व नै भन्न खोजेको हो। एउटा
शिक्षण र सिकाइमा देखिएका समस्याहरूको पहिचान गरी ती समस्याहरूको समाधान गर्ने। ती समस्याहरूको के गर्न? समाधान गर्न एउटा। सर मैले एउटा कुरा सर हेरेर जस्तो शिक्षक पेसागत तपाईको नेट बिग्रेछ है। बुझ्यो कि सर यसलाई हजुर शिक्षकहरूको हकका लागि जुन शिक्षकमा शिक्षक पेसागतलाई मैले दुई तरिकाले बुझेँ सर। मैले अब कुन यो अलि मैले क्लियर कसरी भएन। पेसागत समूह हुनाले एउटा महासङ्घहरू यो शिक्षक सङ्घ सङ्गठनहरू हो कि प्रविधिमध्ये शिक्षक समाज लगायतका विभिन्न हुन्छन् नि सर, त्यो हो मैले कुनलाई चाहिँ अगाडि बढाएर मैले यहाँनिर चाहिँ त्यो शिक्षक प्रविधिमध्ये शिक्षक समाज जस्तो मेरो कुरा सुन्नुहोस्, तपाईको कुरा मैले पुरा क्लियरली बुझेँ है, तपाईले सोधेको कुरा स्पष्ट बुझेँ। जस्तै यो हाम्रो शिक्षकहरूको पेसागत अभिवृद्धिका लागि भन्न खोजेको होइन। यहाँ हामी शिक्षण सिकाइतिर छौँ हो। शिक्षकको पेसागत आचार संहिता भन्न खोजेको सङ्घ सङ्गठनतिर लाउने, नयाँ सङ्गठन खोल्ने शिक्षकको त्यो बताउन यो युनिटले हो। अनि पेसागत विकास भनेको शिक्षकको पेसागत विकास भनेको शिक्षकले आफै सङ्घ सङ्गठन खोलेर आफ्नो वृत्ति विकासका लागि लडाइँ लड्ने त्यो पेसागत विकास होइन। यो युनिटमा शिक्षकको पेसागत विकास नितान्त शिक्षण सिकाइ प्रक्रियासँग जोडिएको पेसागत विकास हो। यो युनिटको अर्थ पुरो बोल्नुभयो, शिक्षकको पेसागत विकाससँग जोडिएको। अब यहाँ शिक्षकको पेसागत समूह भनेको नेल्टा नेपाल इङ्ग्लिस ल्याङ्ग्वेज टिचर्स एसोसिएसन छ नि, त्यो कच्चा कोठामा इङ्ग्लिसलाई कसरी पढाउने भन्ने कुरा जोडिएको छ, त्यो एउटा पेसागत समूह हो। म्याथमेटिक्सको आफ्नै समूह हुन्छ, सामाजिकहरूको आफ्नै समूह छ, नेपालीहरूको आफ्नै समूह छ। त्यसकारणले यो पेसागत समूह भनेको शिक्षकहरूले आफ्ना फाइदाका लागि, आफ्नो पेसागत सुरक्षाका लागि, आफ्नो पेसागत सुरक्षाका लागि हो, आफ्नो वृत्ति विकासका लागि निर्माण गरेका समूह होइनन्। कस्ता समूह हुन्? जुन समूह पुरै शिक्षण सिकाइ प्रक्रियासँग मात्रै के छन्? सम्बन्धित छन्। जुन समूहहरूबिच शिक्षण सिकाइलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर अन्तर्क्रिया छलफल सेमिनार गोष्ठी हुन्छन्, त्यस्ता समूहलाई पेसागत समूह भन्न खोजेको हो। किनकि हाम्रो युनिटमा शिक्षकको पेसागत विकास भन्ने बित्तिकै तपाईको हाम्रो वृत्ति विकासतिर गएको छैन। त्यहाँ बुझ्नुभयो? हाम्रो जागिर बचाउनतिर गएको छैन। त्यहाँ हामीलाई धेरै तलब चाहियो भन्नेतिर गएको छैन। शिक्षक सङ्घ सङ्गठन महासङ्घ त तलब धेरै चाहियो हो, हामीलाई फाइदा चाहियो। यहाँ शिक्षकको फाइदाका लागि पेसागत समूह होइनन्, यहाँ शिक्षण सिकाइलाई फाइदा पुर्याउने तरिकाका पेसागत समूह हो। क्लियर? आर यु क्लियर नाउ? यस सर, क्लियर, कम्प्लिटली क्लियर। कम्प्लिटली सर। अहिले म त्यसमा उदाहरण थिएँ कि सर, अब पेसागत समूह भन्ने बित्तिकै समूह भने चाहिँ हकितका लागि शिक्षकहरूको हकितका लागि हो कि भन्ने त्यहाँ सुनिरहेको छ। यहाँ त विद्यार्थीहरूको उसका लागि शिक्षण सिकाइको विद्यार्थीको मात्रै होइन, शिक्षण सिकाइ प्रक्रियालाई हो, त्यसलाई प्रभावकारी बनाउनका लागि होइन। हजुर सर, विषयगतहरूको समूह हो यहाँ। बुझ्नुभयो? बुझ्यो सर, एकदम क्लियर सर। अब यसमा चाहिँ दुविधा रहेन। शिक्षण र सिकाइमा देखिएका समस्याहरूको पहिचान गरी ती समस्याहरूको समाधान गर्न पेसागत समूहबीच सहकार्य, आपसी सल्लाह सहयोग गर्न जरुरी छ हो। अनि के नवीनतम सिप र प्रविधिको नवीनतम सिपको विकास गर्न, नवीनतम प्रविधिको प्रयोग गर्ने। गर्नु पनि साथी बीच सहकार्य गर्न जरुरी छ। तपाईले आफ्नो विद्यालयमा पढाउने अर्को शिक्षकसँग सहकार्य गर्न किन जरुरी छ? नवीनतम आफूसँग भएको नयाँ सिपहरू तपाईलाई भनिदिन्छ, तपाईसँग भएको उसलाई भनिदिनुहुन्छ। र तपाईले जाने प्रविधि नयाँ चलाउन जानु भएको छ भने तपाईले उसलाई भन्नुहुन्छ, उसले जानेको तपाईलाई भन्नुहुन्छ। त्यसकारणले सहकार्य गर्न जरुरी छ।
तपाईले पढाउँदा देखिएका समस्या र अर्को सरले पढाउँदा देखिएका समस्या समान भएर अर्को सरले समाधान गर्यो, तपाईले सक्नु भएन भने तपाईलाई समस्या समाधान गर्न उसले सिकाइदिन्छ। त्यसकारणले शिक्षण र सिकाइमा देखिएका समस्याहरूको पहिचान गरी ती समस्याहरूको समाधान गर्न पनि शिक्षकहरूबीच सहयोगको भावना निर्माण गर्नु जरुरी छ, सहकारी जरुरी छ। किनकि एउटा शिक्षकले समस्या समाधान गर्यो भने अरू शिक्षकलाई पनि त्यो आइडिया दिन्छ के। अनि एउटा शिक्षकले नयाँ स्किल्स प्रयोग गरेको छ भने त्यो पनि दिन्छ। जस्तै मैले तपाईलाई कक्षा कोठामा पढाउने नयाँ स्किल दिए जस्तो लाग्छ सर, दिया छैन? एकदम तपाईको फिगर बनाएर फ्रेमवर्क बनाएर हैन बुदागत पढाउने भने विद्यार्थीले बुझ्छन् भन्ने किसिमको आइडिया दिए कि दिइन मैले? दिनुभएको छ सर। दिनुभयो सर। त्यही हो के, सहकारीले पनि त्यही दिन्छ हो। सहयोगको वातावरण निर्माण गर्छ। हजुर भन्नुहोस्। अच्छा ल सिकाइमा उत्प्रेरणा पृष्ठपोषण पुनर्बलको उचित प्रयोग गर्न, प्रजातान्त्रिक सहयोगको वातावरण निर्माण गर्न, यस्ता किसिमका कुराहरूका लागि खोज सहकारी र अनुसन्धानात्मक कार्यलाई निरन्तरता दिनु। आदि यहाँ धेरै हुन्छन्, धेरै लेख्ने हैन। यहाँ दुईटा प्रश्न छन्, त्यसकारणले छोटो मिलाएर लेख्न सक्नु पर्यो। यो भन्दा धेरै अरु 15 वटा बनाइदिन नि सक्छु, तर मैले मुख्य विषयवस्तुहरू विद्यार्थीको सृजनशीलताको प्रशिक्षण गर्न भन्न पनि सकिन्छ हो। शिक्षकले आफ्नो पेशाप्रतिको दक्षता अभिवृद्धि गर्न भन्न पनि सकिन्छ हैन। धेरै कुराहरू छन् यहाँ हो। अब यी सबै कुरा जाने जति सबै लेख्ने हैन, सुसंगठित हुन पर्यो एन्सर। शिक्षकका पेशागत समूहहरूबीच आपसी सहयोग बढाउने उपायहरू। निम्न छन्। एउटा शिक्षक भेला, सेमिनार, गोष्ठी, अन्तर्क्रिया आदि कार्यक्रम राखेर शिक्षक भेला, सेमिनार, गोष्ठी, अन्तर्क्रिया आदि कार्यक्रम राखेर
सिप आदान प्रदान सूचना आदान प्रदान अनुभव आदान प्रदान कार्यक्रम राखेर peer class observation peer class teaching peer class observation peer coaching आदि जस्ता सहकार्यमूलक शिक्षण क्रियाकलाप गरेर नंबर 4 अर्को प्रत्येक शिक्षकका तर्कलाई सम्मान गर्दै उचित विकल्पको के गरेर छनौट गरेर अर्को सहमति सहकार्य मध्यस्थता सहकार्य मध्यस्थता एक अर्कालाई सम्मान गर्ने वातावरण निर्माण गरेर यसरी शिक्षकका समूहहरूलाई सामूहिक छलफलमा सामूहिक कार्यमा संलग्न गराएमा शैक्षिक उद्देश्य हासिल गर्न सकिन्छ शैक्षिक क्रियाकलापलाई उद्देश्यमूलक बनाउन सकिन्छ।
उद्देश्यमूलक बनाउन सकिन्छ। सर त्यो 3 नम्बरमा के लेख्नु पियर क्लास टिचिङ भने के म हो अहिले भन्दैछु ए पियर हो क्लास भनेको कहिले कहिले एउटाले मात्रै शिक्षण गर्ने हैन, दुईजनाले मिलेर शिक्षण गर्ने। पियर क्लास अब्जर्भेसन, मेरो अब्जर्भेसन तपाईले, तपाईको अब्जर्भेसन मैले गर्ने, मूल्याङ्कन के ठिक छ के बेठिक छ भनेर। समूह शिक्षण हो, समूह शिक्षण पनि भन्न सक्नु। पियर कोचिङ हो, यस्ता किसिमका आदि जस्ता सहकार्यमूलक शिक्षण क्रियाकलाप गरेर समूह शिक्षण। एन्सर यसरी लेख्नु पर्यो। भयो, एक पेज पुग्यो तपाईहरुको, मेरो त पुग्यो। पुग्यो सर एकछिन 5 मिनट 2 मिनट सर चाहिँ लास्टको अलिक राम्रो देखिएन सर। भयो त। ल एकजनाले पढ्नु त, ऐ सर हुनुहुन्छ एकदम राम्रोसँग पढ्नु त तपाईले। म अर्को क्वेशन सुरु गर्छु। म पढ्नु सर। एकजनाले पढ्नु न, जसले पढे पनि। हुन्छ। शिक्षक पेशागत समूह बीचको आपसी सहयोगको सान्दर्भिकता उल्लेख गर्दै आपसी सहयोग बढाउने उपायहरू लेख्नुहोस्। क्वेशन भयो। अब यसको आन्सर शिक्षण पेशामा आबद्ध शिक्षकहरूलाई सिकेका ज्ञान र सिपहरूको पुनर्ता जगी गर्न, शिक्षण सिपहरूको आदान प्रदान गर्न र विद्यार्थीहरूका साझा समस्याहरूलाई सामूहिक प्रयासबाट समाधान गर्न शिक्षक पेशागत समूह बीच सहकार्य गर्न जरुरी छ। मुख्यतया शिक्षक पेशागत समूहको सहकार्यको सान्दर्भिकता निम्न प्रकार छन्। नम्बर 1, शिक्षण र सिकाइमा देखिएका समस्याहरूको पहिचान जारी ती समस्याहरूको समाधान गर्न। नम्बर 2, नवीनतम सिपको विकास गर्न र नवीनतम प्रविधिको प्रयोग गर्न। नम्बर 3, प्रजातान्त्रिक र सहयोगको वातावरण निर्माण गर्न। नम्बर 4, सिकाइमा उत्प्रेरणा, पृष्ठपोषण, पुनर्बलको उचित प्रयोग गर्न। नम्बर 5 मा खोज, सहकार्य र अनुसन्धानात्मक कार्यलाई निरन्तरता दिन शिक्षकका पेशागत समूहहरूबीच आपसी सहयोग। नम्बर 1, शिक्षक भेला, सेमिनार, गोष्ठी, अन्तर्क्रिया आदि कार्यक्रम राखेर। नम्बर 2 मा सिप आदान प्रदान, सिकाइमा आदान प्रदानको योजना कार्यक्रम राखेर। नम्बर 3 मा पियर क्लास अब्जर्भेसन, पियर क्लास कोचिङ आदि जस्ता सहकार्यमूलक शिक्षण क्रियाकलाप गरेर सम्मान गर्दै ब्याकग्राउन्डमा डिस्टर्ब छ। सहमति, सहकार्य, मध्यस्थता, एकअर्कालाई सम्मान गर्ने वातावरण निर्माण गरेर यसरी शिक्षकका समूहहरूलाई सामूहिक कार्यमा संलग्न गराएमा शैक्षिक क्रियाकलापलाई उद्देश्यमूलक बनाउन सकिन्छ। धन्यवाद। अब म अर्कोतिर जान्छु है त। यो के पुनर्ता जगी भनेको के हो र सर एकचोटि भनिदिनु न हजुरले। पुनर्ता जगी भनेको थाहा छैन? पुनर्ता जगी भनेको तपाईलाई अस्ति मैले सुन्नु तपाईलाई अस्ति मैले संविधानमा शिक्षाको हक कति धारामा उल्लेख छ भने 31 धारा 31 भन्नु न। धारा 31 हो, पुनर्ता जगी यही गराएँ तपाईलाई। ल, पुनर्ता जगी गराएँ क्या तपाईलाई। के रहेछ पुनर्ता जगी भनेको? पहिला सिकेका ज्ञान र सिपलाई फेरि पछि पनि प्रयोगमा ल्याउनका लागि, ज्ञान र सिपलाई पछि पनि प्रयोग ल्याउनका लागि गरिने प्रयासलाई पुनर्ताजगी भनिन्छ। तपाईको सामान्य अर्थमा रिभिजन पुनर्ताजगी गर्नु भनेको। ए हजुर सर। भयो? ए सर भयो। ल, अब म अर्को प्रश्नमा जान्छु।
ल म अर्को प्रश्नमा गएँ। सर भन्दै लेख्दै गर्नु। ल शिक्षकका पेशागत समूहहरूबीच सहयोग गर्ने परिपाटीमा देखिएका चुनौतीहरू उल्लेख गर्दै गर्दै चुनौतीलाई अवसरमा बदल्ने उपायहरू लेख्नुहोस्। उल्लेख गर्दै चुनौतीलाई अवसरमा बदल्ने ल माध्यमिक तहका मित्रहरू बढी नै ख्याल गर्नुहोस्। शिक्षकका पेशागत समूहहरूबीच सहयोग गर्ने परिपाटीमा देखिएका चुनौतीहरू उल्लेख गर्दै ल मित्रहरू, तपाईँ हामी बीच शिक्षकहरू बीच कक्षा कोठामा के अरे के नहुनका लागि सहकारी सहयोग नहुनका एउटा कारण के होला? समस्या के होला? ल एउटा चुनौती र चुनौती भनेको अलिकति टेक्निक के अरे नीतिगत हुन्छ, समस्या व्यवहारिक हुन्छ, तर कुराहरू लगभग उस्तै हुन्। ल भन्नुहोस्, पेशागत समूहहरू बीच के समस्या छन् त? के चुनौती छन् त? सहकार्य गर्दै नगर्ने चुनौती ती कुराहरू फरक हुन्छ कसैको कुरो मिलेन। अलिक एक्ज्याक्ट कन्क्रिट एन्सर भन्नु न। आफ्नो ज्ञान आदान प्रदान नगर्ने अभाव। विषयगत प्रतिस्पर्धा हो तपाईले भन्नु खोज्नुभएको शिक्षकहरू बीच हो? हो, ती विषयगत प्रतिस्पर्धा जान्ने नजानेको त्यो विषयगत प्रतिस्पर्धा हुन्छ हो। इंग्लिशका 4 जना टिचर छन् भने एकले अर्कालाई के गर्छन्? दुश्मन सोध्छन्। त्यहाँ अस्वस्थ प्रतिस्पर्धा के होइन भन्नुहोस् है। सर राजनीतिक हस्तक्षेप पनि हुन्छ कि? राजनीतिक प्रभाव सहकारी नहुनु भनेको अर्को भन्दैछु। त्यो राजनीतिक हस्तक्षेप नबनाऊ। राजनीतिक प्रभाव, राजनीतिक आग्रह पूर्वाग्रह भनौँ न। राजनीतिक प्रभाव भन्दा पनि राजनीतिक आग्रह यो पार्टीको सहकारी नहुने त सही भन्नुभयो तपाईले। यो पार्टीको त्यो पार्टीको भन्ने पनि चलन हुँदो रहेछ कि त्यही भएर आग्रह पूर्वाग्रह होइन। तपाईको शब्द ठिक कि मेरो ठिक? राजनीतिक प्रभाव ठिक कि शिक्षकहरूले भन्दा राजनीतिक आग्रह पूर्वाग्रह ठिक हुन्छ है? राजनीतिक प्रभावले गर्दा एक अर्कामा सहकारी भन्दा पनि राजनीतिक आग्रह पूर्वाग्रहले गर्दाखेरि हो क्या। यो कांग्रेसको यो कम्युनिस्टको राजनीतिक आग्रह पूर्वाग्रहको कारणले शिक्षकहरू के गरेका छैनन्? समस्या समाधानतिर छैनन्, आबद्ध छैनन् भनेर भन्नु पर्यो। अर्को
अर्को सेवा सुविधाबाट वञ्चित भएर पनि हो कि सर? सहकार्य गर्न नआउने, सेवा सुविधाबाट वञ्चित नभनौँ, शिक्षकहरूको असमान के हुन्छ भन्ने शैली अलिक मिलेन। तलब स्केलहरू पनि फरक फरकले मिल्दैन, त्यो एकरूपता नभएको कारणले। असमान सेवा सुविधा त्यहाँबाटखेरि माथिल्लो तल्लो शिक्षक भयो, असमान सेवा सुविधाले गर्दा अनि शिक्षकहरू बीच सहकार्य भएन। कुरो बुझ्नुभयो? शिक्षकहरूको असमान सेवा सुविधा एकदम माविलाई इम्पोर्टेन्ट छ है। प्राइमेरी माविलाई छैन, छ, यही सोध्दैन सक्छ। सधैँ सिधा क्वेसन खोजेर हुँदैन, प्राइमेरी माविनी घुमाएर सोध्यो भने अनि त्यसपछि अनि टाउको गराउन थालिन्छ। यसरी सरले त के पढाएको, के आयो भन्ने हुन्छ। फेरि राम्रो रचनात्मक भएर जानेको कुराहरू। शिक्षकहरू बीच विषयगत अस्वस्थ प्रतिस्पर्धा एउटा चुनौती छ। राजनीतिक आग्रह पूर्वाग्रह एकलाई अर्कालाई राख्ने अर्को चुनौती छ। शिक्षकहरूको असमान सेवा सुविधाको पनि अर्को परिपाटी छ। अर्को परिपाटी नवीनतम ज्ञान र सिपलाई के नलाउने, कक्षा कोठामा प्रयोगमा नल्याउने अर्को समस्या। अनि सहकार्य कसरी हुन्छ त? अर्को समस्या। अनि अर्को सङ्गठित हुन नसक्नु, पेशागत समूहमा सङ्गठित हुन नसक्नु। पेशागत एकताको भावनाको के नहुनु, विकास नहुनु हो हजुरले भन्न खोजेको? हजुर सर, हजुर त्यही हो सर। मिलाएर पेशागत एकताको भावनाको के नहुनु, विकास नहुनु। पेशागत एकताको छैन कि एकले अर्कालाई पर्यो भने सहयोग गर्नुपर्छ भन्ने कुचिङ खाइस भन्छन्। एउटाले समस्या के पर्यो भने हो। अनि समस्या समाधानको लागि व्यक्तिगत प्रयास गरिरहनु, साझा प्रयास नहुनु के। समस्या समाधानको लागि के गर्नु? साझा प्रयासको अभ्यास नहुनु। साझा प्रयास के नहुनु, अभ्यास नहुनु। शिक्षकलाई विषयगत र शिक्षण विधिसँग परेका समस्याहरू एक आपसमा के नगर्नु, आदान प्रदान नगर्नु हो। शिक्षकका के अरे विषयगत समस्याहरू पेशागत र मैले यो जानेन भन्दाखेरि त्यसले मलाई बिल्ला गर्छ कि यति पनि जानेन भन्छ कि त्यसले। त्यो डरले पनि आफूले नजानेका कुराहरू पनि सेयर नगर्ने हो। अर्को शिक्षक छ। शिक्षकका पेशागत र विषयगत समस्याहरू सामूहिक रूपमा आदान प्रदान नगर्नु। कुरो बुझ्नुभयो? अर्को विद्यालय प्रशासकले शिक्षक मैत्री वातावरणको के नगर्नु, निर्माण नगर्नु। शिक्षक मैत्री वातावरण
यस्ता चुनौतीहरू छन् है, एकदम एक्ज्याक्ट तरिकाले लेखिदिएको छु मैले। अब जान्नु पर्यो के उपायहरू त यही हो। यो चुनौती जाने नै उपाय। विद्यालय प्रशासनले शिक्षक मैत्री वातावरण निर्माण गरेर शिक्षक मैत्री वातावरण निर्माण गर्नु पर्यो समस्या समाधानका लागि। शिक्षाका पेशागत र विषयगत समस्याहरू सामूहिक रूपमा आदान प्रदान गर्ने बानी विकास भएन, त्यस्तो परिपाटीको विकास गर्नु पर्यो। पेशागत एकताको भावनाको विकासै छैन, एक्लै अर्कालाई सहयोग गर्ने भावनाको विकासै छैन, त्यस्तो भावनाको विकास गराउनु पर्यो। उपाय अर्को, समस्या समाधानका लागि साझा प्रयास र साझा अभ्यास हुनु पर्यो। एकाल प्रयास र एकाल अभ्यास मात्रै हुनु भएन। अर्को, नवीनतम सिप र ज्ञानलाई कक्षा कोठामा प्रयोग ल्याउने, एक्लै अर्कालाई सेयर गर्ने त्यस्तो वातावरण निर्माण गर्नु पर्यो। शिक्षकहरूको असमान सेवा सुविधालाई हटाएर होइन, शिक्षकहरू हामी सबै के हौँ, समान हौँ, हामी सबैको एकै हैसियत हो भन्ने किसिमको भावनाको विकास हुनु पर्यो। सबै हो म होइन हामी भन्ने भावनाको विकास हुनु पर्यो। म होइन हामी भन्ने। अब विद्यालयमा राजनीतिक आग्रह पूर्वाग्रह व्यक्तिगत प्रतिशोध केही पनि गाँस्नु भएन। त्यसले गर्दाखेरि के हुन सक्दैन, पेशागत समूहहरूबिच सहयोग र सहकार्य हुन सक्दैन। अर्को, शिक्षकहरूबिच विषयगत अस्वस्थ प्रतिस्पर्धा हुन भएन। विषयगत एक्लै अर्कालाई झन् सहयोग गर्नुपर्छ, एक्लै अर्कालाई के गर्ने खुट्टा तान्ने हुनु भएन। 5 वटा इङ्ग्लिस टिचर छन् भने एउटा इङ्ग्लिस टिचर एकातिर अर्को इङ्ग्लिस टिचर अर्कोतिर हुन्छ, त्यस्तो प्रक्रियाको वातावरण निर्माण गर्नु भएन। मैले सुजाता ढकालकी के हुनुहुन्छ अरे उहाँलाई एकैछिन म्युट गर अनम्युट गरिदेऊ त। के ढकाल सुजाता ढकालकी के रे? सुजाता ढकालजी। हजुर सर। यो घरमा प्र्याक्टिस गर्न सक्नुहुन्छ? हजुर घरमा प्र्याक्टिस गर्न सक्नुहुन्छ यो क्वेसनको उत्तर? सकिन्छ होला नि सर। यति दिएपछि त सक्नुपर्ने होइन र? सकिन्छ। समस्या चुनौती आइपुग्यो, यसैले चुनौतीलाई हेरेर चुनौती समाधानको उपाय बनाउन सकिन्छ हो। एकताको भावना भएन, एकताको भावना बनाउनु पर्यो। शिक्षक मैत्री वातावरण निर्माण भएन, शिक्षक मैत्री वातावरण निर्माण गर्नु पर्यो। राजनीतिक पूर्वाग्रह हो, त्यो पूर्वाग्रह त्याग्नु पर्यो, बनाउनु पर्यो यता समस्या समाधानमा। यस्तो इजी तरिकाले लेखाइदिएछु हेर्नु। सकिन्छ सर। आउनु सक्ने क्वेसन है। म अर्को प्रश्नमा जाउँ। अनि सर त्यो सुरुको अलिकति 2-3 लाइन अझ के लेख्नुपर्छ पहिला? ल म सुरुमा भनिदिन्छु। एकपल्ट सुन्नु न, सबै एन्सर म भनिदिन्छु, घरमा लेख्ने है त। म मात्रै क्रियाशील भएर भन कि तपाईँहरू नि क्रियाशील हुनु पर्यो। ल, शिक्षकका पेशागत समूहहरू बीच सहकार्य गर्ने परिपाटीमा देखिएका चुनौतीहरू उल्लेख गर्दै चुनौतीलाई अवसरमा बदल्ने उपायहरू लेख्नुहोस्। हेर्नु त, चुनौतीलाई नै अवसरमा। अब शिक्षकका पेशागत समूहहरू बीचको आपसी सहयोग र सहकार्यले हो सिपको आदान प्रदान र ज्ञानको आदान प्रदान गर्न सहयोग पुर्याउँछ भनेर लेख्ने सुरुमा। शिक्षकका पेशागत समूहहरूको सहकार्य र सहयोगले हो एउटा शिक्षकले प्राप्त गरेको ज्ञान र सिपलाई अरू शिक्षकसँग के गर्नका लागि आदान प्रदान गर्नका लागि सहयोग पुर्याउँदछ हो। सिप आदान प्रदानले शिक्षकहरूलाई सहकार्य गर्ने परिपाटीको विकास हुन्छ। एक अर्कामा समन्वयात्मक ढङ्गले शिक्षण सिकाइ प्रक्रियामा अगाडि बढ्ने वातावरण के हुन्छ, निर्माण हुन्छ भनेर लेख्नु पर्यो सुरुमा। नेपालको सन्दर्भमा हो शिक्षकका पेशागत समूहहरू बीच सहयोग गर्ने परिपाटीमा देखिएका समस्याहरू के छन्, निम्न छन् भनेर लेख्नुहोस्। के छन्? शिक्षकहरू बीच विषयगत अस्वस्थ प्रतिस्पर्धाको चुनौती छ। राजनीतिक आग्रह पूर्वाग्रह राखेर शिक्षकहरू बीच हो दूरी बढेको अर्को चुनौती छ। अर्को, शिक्षकहरूको असमान सेवा सुविधाले गर्दा एकता कायम हुनका लागि अर्को चुनौती छ। अर्को, नवीनतम सिप र ज्ञानलाई हामीले व्यवहारमा ल्याउनका लागि अर्को चुनौती छ। अर्को, समस्या समाधानका लागि साझा प्रयास नगरिकन एकल प्रयास गर्ने एउटा अभ्यास छ, त्यो अर्को चुनौतीको रूपमा छ। अर्को, पेशागत एकताको भावनाको विकास नभएको कारणले शिक्षकहरू बीच समूह निर्माण हुने, गुट निर्माण हुने यो चुनौती छ। अर्को, शिक्षाका पेशागत र विषयगत समस्याहरू सामूहिक रूपमा आदान प्रदान नगर्नाले पनि चुनौती थपिएको छ। अर्को, विद्यालय प्रशासनले शिक्षक मैत्री वातावरण निर्माण नगर्ने चुनौती थपिएको छ।
माथि दिएका चुनौतीहरूको समस्या समाधानका लागि ती चुनौतीहरूलाई अवसरमा बदल्नका लागि हो निम्न किसिमका उपायहरू निम्न किसिमका प्रयासहरू गर्नु अत्यावश्यक देखिन्छ हो माथि उल्लेखित चुनौतीहरूलाई अवसरमा बदल्नका लागि निम्न प्रयासहरू गर्न अत्यावश्यक देखिन्छ के गर्न शिक्षकहरू बीच हो विषयगत सिप र ज्ञानको के गर्ने आदान प्रदान गर्ने वातावरण निर्माण गर्न जरुरी देखिन्छ एउटा अर्को शिक्षकहरू बीच राजनीतिक आग्रह पूर्वाग्रह त्यागेर हो हामी भन्ने भावनाको विकास गराउन जरुरी छ अर्को उपाय शिक्षकहरूको असमान सेवा सुविधाहरूलाई हो के गर्ने कम गर्दै लैजाने हो अर्को उपाय अर्को नवीनतम सिप र ज्ञानलाई हो ज्ञान मात्रै लिने हैन त्यसलाई व्यवहारमा प्रयोग गरे पनि के हुन सक्छ सहकार्यको र सहयोगको भावनाको के हुन सक्छ विकास हुन सक्छ हुनु पर्यो अर्को समस्या समाधानका लागि शिक्षकहरूका सामूहिक प्रयास गर्न जरुरी छ अर्को पेशागत एकताको भावनाको विकास हुन जरुरी छ अर्को शिक्षकका पेशागत र विषयगत समस्याहरू सामूहिक रूपमा के गर्ने आदान प्रदान गर्ने र समाधानको साझा प्रयास गर्नका लागि पनि जरुरी छ अर्को विद्यालय प्रशासनले शिक्षक मैत्री वातावरणको निर्माण गर्न पनि जरुरी छ हो अनि भन्नु पर्यो शिक्षक पेशागत समूहहरू बीच सहकार्य गर्दा हो शिक्षण सिकाइमा हो एउटा के भन्छ नयाँ आयाम थपिने हुँदा हो शिक्षण सिकाइ प्रक्रियालाई हो साझा प्रयासबाट सफल बनाउन सकिने हुँदा शिक्षकका पेशागत समूहहरू बीचको सहकार्य र सहयोग निरन्तर रूपमा अगाडि बढाउन अत्यावश्यक देखिन्छ भनेर यसरी टुङ्ग्याउन पर्यो कुशवाजी ल अर्कोतिर गएँ म अब अर्को प्रश्नतिर गएँ म शिक्षण सिकाइमा शिक्षण सिकाइ प्रक्रियालाई प्रभावकारी बनाउन शिक्षण सिकाइ प्रक्रियालाई प्रभावकारी बनाउन विद्यालय व्यवस्थापन समितिको भूमिकालाई नयाँ क्वेसन हो कि सर नयाँ क्वेसन हो अर्को क्वेसन कति होला शिक्षण सिकाइ प्रक्रियालाई प्रभावकारी बनाउन विद्यालय व्यवस्थापन समितिको भूमिकालाई प्रष्ट पारी
विवेचलाई राजनीतिक प्रभावबाट टाढै राख्ने रणनीतिहरू लेख्नुहोस्। तीन मिनट है, 3 मिनट वेट गर्नु। ओके सर। यो युनिटमा त 10 वटा क्वेशन भइसक्यो योसँग। 2टा क्वेशन चाहिँ 2टा लेखाउनु हो कि। होइन युनिट 5 को चाहिँ 10 वटा भइसक्यो भन्नु। ए यो युनिट 5 मा पनि यो विद्यालय व्यवस्थापन समिति सम्बन्धी पनि रहेछ नि। युनिट 1 को कस्तो छ? छैन होला, तर सरले बनाएर क्वेशन लेख्नु भएको हो। त्यही त विद्यालय व्यवस्थापन समितिको भूमिका चाहिँ सरको व्यवस्थापन छ। सरको क्वेशन लेख्ने शैली चाहिँ एकदम राम्रो छ। हजुर। लाइसेन्समा यस्तै यस्तै क्वेशनहरु मात्रै दिइराखेको हुन्छ, क्वेशनहरु हेर्दाखेरि ठ्याक्कै त्यो फरक लेखा त्यस्तो डिफाइन गरेर भन्ने खालको एकदम कम हुँदो रहेछ आउँदैन। क्या अलिकति। सही बल्ल सही भन्नुभयो। ठ्याक्कै डिफाइन गर, ठ्याक्कै महत्त्व लेखा बुदाका भनेर आउँदैन। क्वेशन यस्तो हजुर सर। बल्ल सही विश्लेषण गर्नुभएको छ तपाईहरुले। है बुदा जान्न पर्यो। यो देखा शिक्षण सिकाइ प्रक्रिया प्रभावकारी गर्न विद्यालय व्यवस्थापनको भूमिका के हुन्छ? एउटा भौतिक व्यवस्थापन, अर्को शैक्षिक व्यवस्थापन हो, अर्को सामाजिक व्यवस्थापन। यी कुराहरु लेख्न पर्यो। भौतिक व्यवस्थापन भन्ने बित्तिकै के गर्नु पर्यो? विद्यालय व्यवस्थापन सहित भौतिक व्यवस्थापन भन्ने के गर्नु पर्यो? अब भवनहरुको कुरा पर्यो, पानीको व्यवस्थापन गर्नु पर्यो, लाइब्रेरीको व्यवस्थापन गर्न सक्नु पर्यो, के अरे कम्प्युटर ल्याबको व्यवस्थापन गर्न सक्नु पर्यो, भवनहरु बनाउनु पर्यो। डेस्क बेन्चहरुको हो, डेस्क बेन्चहरुको घेराबार तार के गर्नुपर्छ विद्यालयलाई सुरक्षित गर्नको लागि? यो भौतिक त सकिहाल्छ नि। यस्ता भौतिक व्यवस्थापन गर्नु पर्यो पहिला। शैक्षिक व्यवस्थापनको लागि राजनीतिक दबावमा नपरिकिन हो क्वालिफाइड शिक्षक छनौट गर्नु पर्यो। शिक्षक विद्यार्थी अभिभावक बीच अन्तर्क्रिया गराइरहनु पर्यो। विद्यालयमा विभिन्न किसिमको अनुगमन गर्नु पर्यो। शिक्षकहरु ठिक छ कि छैन, ठिक तरिकाले पठन पाठन सिकाइ भयो कि छैन। शिक्षकलाई तालिममा चाहिँ समयमा सिफारिस गर्नु पर्यो तालिममा पठाउनको लागि। तालिम पठाउनका लागि सिफारिस त उसले गर्ने हैन, सिफारिस गर्ने त तालिमका लागि सिफारिस गर्ने त बिनीले हो। छनौट हो, गुड, छनौट गर्नु पर्यो। गुड ल, यही एउटा पेशा जानु भयो। छनौट गर्ने विवेचले, सिफारिस गर्ने केले विद्यालयले सक्यो है। बिनीले तालिममा पठाउनु पर्यो। अनि शिक्षकहरुलाई शैक्षिक सामग्रीहरुको अभाव भयो भने शैक्षिक सामग्रीहरु के उपलब्ध गराइदिन पर्यो। शैक्षिक सामग्री प्रयोग गर्न लगाउनु पर्यो हैन। अनि आवश्यक छ भने शिक्षकहरु आवश्यक निजी स्रोतमा शिक्षकहरुको व्यवस्थापन गर्न सक्नु पर्यो। हेर्नु त कति छन् शैक्षिक व्यवस्थापन ती भए। सामाजिक व्यवस्थापन समुदाय, शिक्षक र विद्यार्थीहरु बीचको अन्तर सम्बन्धलाई हो जीवितै राख्नु पर्यो। त्यसलाई राम्रो बनाउनु पर्यो हैन, गाढा बनाउनु पर्यो सम्बन्ध। अन्तर्क्रिया गर्नु पर्यो, सामूहिक भेला गर्नु पर्यो। गुड गुड गुड। यो विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य अधिकार तपाईहरुले पनि पहिल्यै मैले भनिसकेँ होला कतिमा। त्यही भएर मैले त्यति धेरै भने मैले यो लेखाइसकेको छु एउटामा। 1 युनिटको 1 युनिटमै लेखाइसकेको छु। तर एकपल्ट फेरि पुनः ताजगी गर्दिएँ है त। अनि अर्को तपाईहरुले के बुझ्नु पर्यो भने
विवेचनालाई राजनीतिक प्रभावबाट टाढै राख्नुपर्ने रणनीतिहरूले गर्नुहोस्। यो महत्त्वपूर्ण छ क्या। माथिको त कसले जान्दैन र। विद्यालयको भवन बनाउनु पर्यो, शौचालय बनाउनु पर्यो, शिक्षकलाई तालिम छनौट गर्नु पर्यो, अनुगमन पर्यो, विद्यालयलाई अन्तर्क्रिया गरेर शिक्षक विद्यार्थी समन्वय गर्नु पर्यो। यति पनि लेख्न जान्नुहुन्न भने पास हुनुहुन्न। आवश्यक स्रोत साधनको विवेचनाले के गर्नुपर्छ हजुर। भन्ने कुरा पनि आएन दिमागमा भने म एकदमै कमजोर छु भन्ने सोच्ने। तर त्यो त आइहाल्छ नि। तर अर्को क्वेसन के हो, राजनीतिक प्रभावबाट टाढा राख्न के रणनीति गर्नुपर्छ। हेरी यो कुरा सिकाउँदैछु क्या मैले आज विवेचनालाई। यस्ता क्वेसन हुन्, तपाईँ हामीले समीक्षा गर्नुपर्ने। यो विद्यालय व्यवस्थापन समितिले विद्यालयमा के गर्छ भन्ने क्वेसनतिर समीक्षा गर्न थालियो भने अनि उल्टो बाटो हिँडियो हामी। त्यो कुरा त सजिलै अलिकति थोरै एकपल्ट अध्ययन गरेपछि थाहा पाइहालिन्छ। त्यतातिर समीक्षा गर्ने होइन, त्यहाँ त भनिदिने मात्रै, 2 4 5 7 वटा कुरा भन्ने मात्रै, समीक्षा नगर्ने। समीक्षा केलाई गर्ने, विद्यालयमा राजनीतिक प्रभावबाट टाढा राख्न के गर्नुपर्छ। ल खतरा क्वेसन हो यो, आउन सक्ने क्वेसन। के गर्नु पर्ला एउटा, मेरो आज स्वर अलि बसेको भएर मैले बोल्दै लेख्दै गर्न सकेन है। हेर्नु त कति खतरा छ। पहिलो बुद्ध हेर्नुहोस् राजनीतिक प्रभावबाट टाढा राख्नको लागि। ल पढिदिनुहोस् त एकजनाले। ल पढ्नुहोस् एकजनाले। शुद्ध अभिभावकहरूको विद्यालय व्यवस्थापन समितिमा छनौट गर्ने र गैर अभिभावक छनौट गर्न निरुत्साहित गर्ने। हो, कस्ताले हो विद्यालयमा बढी राजनीति गर्ने, जहाँ आफ्ना विद्यार्थी नै पढ्दैन कोही पनि हुन्न त्यस्ताले बढी राजनीति गर्छ। आफ्नै विद्यार्थी छ, आफ्नै छोराछोरी छन्, अन्त आफ्नो छोराछोरीको पढाइ बिग्रिन्छ कि भनेर धेरै थोरै त सचेत हुन्छ नि, हुँदैन। त्यसकारण सकेसम्म गैर अभिभावक छनौट नगर्ने, राजनीतिक प्रभावबाट शुद्ध अभिभावक भन्न। शुद्ध अभिभावक भनेको छोराछोरीकै के अरे विद्यार्थीकै बाबुआमा शुद्ध अभिभावक, अथवा हजुरबा हजुरआमा शुद्ध अभिभावक भनेको त्यो। मैले त चन्दा दिए थिएँ के अरे, मैं अध्यक्ष हुन पाउनुपर्छ भनेर अलिअलि चन्दा दियो अनि त्यही राजनीति गर्ने थलो बनाउन दिन हुँदैन। बोल्नुभयो। विद्यार्थीकै बाबुआमा भयो भने अलि बढी सचेत हुन्छन् क्या पढाइप्रति। आफ्नो छोराछोरी पढ्दैन, नाति नाति कोही पनि पढ्दैन भने त्यस्ताले बढी राजनीति गर्छन् त्यो विद्यालयमा। अर्को के हुनु पर्यो, प्रहलाई चाहिँ अलि बढी जिम्मेवारी गएर अलि अधिकार चाहिँ बढी दिन सकेर भने प्रहको जिम्मेवारी र अधिकारलाई के गर्नु पर्यो, प्रधानाध्यापकको जिम्मेवार र अधिकारको क्षेत्र बढाउनु पर्यो। सही उत्तर बनाउनु भन्नुभयो कि तपाईँले आज। अर्को तो हरिलठक विद्यालय व्यवस्थापन समितिमा आउँछन् क्या कति, तिनीहरूलाई शिक्षा ऐन नियमावली ऐन नियम कानुनको बारेमा स्पष्ट जानकारी गराउनु पर्यो।
नत्र त ऐन मिचेर र के अरे शिक्षा ऐन नियमावली मिचेर काम गर्छ त्यसले। अर्को भन्नुहोस्। भन्नु के भन्नु अन्तर्क्रियात्मक ढङ्गबाट यो पनि उसलाई बढी जिम्मेवार र जवाफदेही बनाउने। जिम्मेवार के बनाइदिने रे? जवाफदेही बनाइदिने। अर्को अक्षर रस भनेको थाहा छैन। फेरि अस्ति अक्षर रस भनेको त्यो भनेर भन्नुभएको थियो एकजना। यो जिम्मेवार र जवाबदेही विद्यालय व्यवस्थापन समितिलाई बनाउने हो सर। सरको म्युट हुनु भएको छ। सरको आवाज आइरहेको छैन सर। त्यो त विवेचना नै हो नि, सबै कुरा विवेचनालाई राजनीतिक प्रभावबाट टाढा राख्ने के कारण विवेचनालाई त हो नि सबै। ल 1 2 3 4 5 पाँचवटा बुदा लेख्न सक्नुहुन्छ। विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य अधिकारलाई विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य अधिकार यो ऐन नियम कानुनतिर पनि पर्छ भने त तर ठिक छ। त्यो पनि उनको कार्यक्षेत्र छ नि सर। निश्चित उनको स्पष्ट जानकारी गराउने। अर्को पनि भनिदिउँ। हुन्छ सर। टीका लाएर होइन क्या राजनीतिक दलले स्वतन्त्र रूपमा अभिभावकबाटै विवेचक छनौट गर्न लगाउने। टीका लगाएर छनौट गर्ने होइन। बुझ्नुभयो? अर्थात् राजनीतिक दलको त्यो भागभण्डा हुन्छ नि सर। भागभण्डा गरेर आउँछन् कि सर। भागभण्डा हुनु भएन। सही। त्यो भन्नु भाग हो सर। स्वतन्त्र आउनु पर्यो। स्वतन्त्र रूपमा अभिभावकहरूबाटै
स्वतन्त्र रूपमा अभिभावकहरूबाटै समिति छनौट गर्ने, टिका लाएर राजनीतिक दलबाट होइन। ल यति भएपछि पुग्छ। हेर्नु त मैले कति मिलाएर लेखिदिएको छु। ल हेर्नुहोस्, म सुजाताजीलाई नै भने हजुर सर। पढ्नुहोस्, तपाईँले पढ्नु त सबै। शिक्षण सिकाइ प्रक्रिया क्वेसन है। शिक्षण सिकाइ प्रक्रियालाई प्रभावकारी बनाउन विद्यालय व्यवस्थापन समितिको भूमिकालाई प्रष्ट पारी विद्यालय व्यवस्थापन समितिलाई राजनैतिक प्रभावबाट टाढै राख्ने रणनीतिहरू लेख्नुहोस्। रणनीति मात्रै? अब त अहिले भनिहाल्नु भयो। भौतिक विद्यालय व्यवस्थापन समितिको भौतिक भूमिका हुन्छ, भौतिक रूपमा स्पष्ट पार्ने हो। शैक्षिक रूपमा, सामाजिक रूपमा त भनिसके। त्यो तपाईँले सक्नुहुन्छ भने त्यो विद्यालय व्यवस्थापन समितिको काम, कर्तव्य, अधिकारकै कुरा हुन्। ती पहिले पनि लेखेको छ। तपाईँले सामान्य लेख्न पनि सक्नुहुन्छ। 5-7 वटा बुँदा त्यसलाई गाह्रो परेन। अब अर्को यहाँ भएको बुँदा मात्रै भन्नुहोस्। विद्यालय व्यवस्थापन समितिलाई राजनैतिक प्रभावबाट टाढै राख्ने उपायहरू। शुद्ध अभिभावकहरूको विद्यालय व्यवस्थापन समितिमा छनौट गर्ने र गैर अभिभावक छनौट गर्न निरुत्साहित गर्ने, प्रधानाध्यापकको जिम्मेवार र अधिकारको क्षेत्र बढाउने, नियम कानुनका बारेमा स्पष्ट जानकारी गराउने, अनि जिम्मेवार र जवाफदेही बनाउने, शिक्षकहरूले आफूलाई पद्धति र प्रक्रियालाई अक्षरशः पालना गर्ने र विद्यालय व्यवस्थापन समितिलाई पनि पालना गर्न लगाउने। सर यो अक्षरशः भनेको एकचोटि भनिदिनु न है। म भन्छु अक्षरशः भन्छु, बुझ्नुहुन्न भन्ने लाग्यो। फेरि जस्ताको त्यस्तै। जे लेखेको त्यही पालना गर्ने, अक्षर अनुसार पालना गर्ने, दायाँ बायाँ 1 इन्च पनि नहुने, त्यस्तालाई अक्षरशः पालना भन्छ। मैले तपाईँले जे भने मैले त्यही मान्नुभयो भने त्यो अक्षरशः पालना भयो। बुझ्नुभयो? बुझे सर। विद्यालय व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकारका सम्बन्धमा स्पष्ट जानकारी गराउने, स्वतन्त्र रूपमा अभिभावकहरूबाट समिति छनौट गर्ने। गुड, सक्नुहुन्छ? सकिन्छ सर। चित्त बुझ्यो नि होइन त क्लास? एकदम बुझ्यो सर। होइन क्लास पढेको नि बुझ्नु पर्यो, क्लासको पनि चित्त बुझ्नु पर्यो। होइन पढेको नि बुझिया छ, क्लास पनि एकदम ठिक छ। 2-3 दिन चाहिँ म लिन सकिनँ क्लास। नेट पनि प्रब्लम भयो, आफूलाई पनि सन्चो भएन। त्यो मेरो भिडियो होला नि त, मेरो भिडियो हेर्नु। त्यही भिडियो हेरेछु। तपाईहरुलाई यहाँ भन्दा सुविधा के हुन्छ, मैले अरु इन्स्टिट्युटमा पढेका विद्यार्थीहरु हाम्रोमा फर्केर आछन्। अहिले थाहा पाउनु भएको छ? एउटा कारण के हो भने, मुख्य कारण भनेको हामीले रेकर्डेड भिडियोहरु पनि दिएको कारणले विद्यार्थीको क्लास छुट्ने समस्याबाट पार पाए उनीहरुले। अब अर्को पीडीएफ फाइल हाम्रो उपलब्ध भएको छ, मेरो मैले बनाउँदै छु, यहाँ एडिट गर्दै छु। सुदीप सरले बनाएको त सधैँ छ होला, अब मैले बनाएको चाहिँ नै आउँछ तपाईहरुलाई। म हिजो पनि मैले हिजो कम्प्लिट गराउँछु भनेको थिएँ। हिजोमा आफै धेरै मान्छे बितेको ठाउँमा जानु पर्ने भयो के हिजो। हजुर, त्यहाँ भ्याइन मैले। अब आज मेरो दिनैभरि फुर्सद हो, भ्याउँछु होला। अब आज दिनैभरि फुर्सद हो मेरो। अब यो चाहिँ नि तपाईले एकपल्ट 2टा क्वेशन लेख्न प्र्याक्टिस गर्नुपर्ने है तपाईहरुले। शिक्षितलाई मात्र छनौट गर्ने भनेको त ऐन नियम प्रक्रियालाई मान्ने भनेपछि त्यही हुन्छ, जानकारी गराउने भनेपछि। अब अरु धेरै कुरा भन्न तपाईहरुको केही छ भने भन्नु होला। ल यो युनिट सकिएको अब सर? छैन अझै यहाँ विवेशको बनाइयो, अरु एउटा 2टा क्वेशन छन् अझै। सर यसको एन्सर चाहिँ हामीले लेख्नु पर्ने छ? हजुर, यसको एन्सर हामीले लेख्नु पर्ने? प्रयास गर्नु न, तपाईहरु प्रयास गर्नु त। विवेशको काम लेख्न सकिहाल्नुहुन्छ हैन? राजनीतिक प्रभावबाट टाढा राखेर के गर्ने भन्ने मैले लेखिरहेको छु। आफै प्र्याक्टिस गर्ने। एकपटक म भोलि लेख्छु। म आज छुट्छु। अलि मेरो यहाँ घाँटीले साथ दिइराखेन आज। म धेरै नबोलिकन छुटे है त। ओके सर। यसको पीडीएफ पनि आउँछ सर। आज 5 मिनेटसम्मको पीडीएफ मैले पठाउने प्रयासरत हुन्छु है। सर त्यो
मेसेन्जर ग्रुपमा मलाई बेलुकामा पनि एड गरिदिनु न अस्तिदेखि भनिरहेको छु। ल हुन्छ, तपाईँहरूले त मलाई मैले यसरी लेखेकाहरू यसरी फ्रेमवर्क बनाएर लेखेका पनि र मैले लेखेका के अरे प्रश्न उत्तर पनि त्यो ग्रुपमा हालिदिनु त, युनियन एजुकेसन टिएससी प्रिपरेसन ग्रुपमा। क्वेसन छुट्छ क्या नछुटेका तपाईँहरू सबैले हालिदिनु न। एउटाको छुट्यो भने अर्काको हुन्छ, अर्काको छुट्यो अर्काको हुन्छ। पोस्ट गरिदिनु त सबैले तपाईँहरूले लेखेका। जस्तो नराम्रै अक्षर भए पनि हुन्छ, तपाईँहरूले लेखेको युनियन एजुकेसन टिएससी प्रिपरेसन ग्रुपमा फोटो खिचेर तपाईँहरूले मैले लेखाएका प्रश्नका उत्तरहरू लेखेर हालिदिनु त। आज मान्दै मान्नुहुन्न हजुरहरू, किन डराइरहनु भएको छ कुनै? त्यो लेखिदिनु त, यहाँ मलाई एडिट गर्न सजिलो हुन्छ के। क्लास निरन्तर हुन्छ है, हाम्रो 23 गतेसम्म निरन्तर हुन्छ, 24 गतेबाट विचार गरौँला। धन्यवाद। सबैले यो त फोटो खिचेर हालिदिनु त मलाई युनियन एजुकेसन टिएससी प्रिपरेसन ग्रुपमा। हस् सर, लेखेको जति हालिदिन्छु भन्नु। लेखेको जति हालिदिनु, नभएको त राख्दिनु, मैले भन्न मिल्छ र? मिल्दैन राख्दिनु न। मिल्दैन सर। यसरी लेखेको पनि हालिदिनु कि मैले यसरी बनाएको फ्रेमवर्क पनि। हस् सर, हस्। जाँदा जाँदा एउटा क्वेसन सोधिहालौँ भनेर सर। यो क्वेसनले दुवैको एन्सर समेटेको छ सर हो? गइसक्नु भयो सर त। सरले के भन्नुभयो म्याडमहरू, यो म्याडमहरू सरहरू, यो क्वेसन जुन छ नि, यो राजनैतिक प्रभावबाट टाढा राख्ने उपायहरू भन्नुभयो होइन? यो पछाडिपट्टिको एन्सर त समेट्यो, अगाडिपट्टिकोलाई पनि यसैबाट मिलाउने भन्नुभयो हो? होइन, अगाडि चाहिँ आफैले लेख्ने भन्नुभएको। अब जस्तै विद्यालय व्यवस्थापन समितिको काम कर्तव्यहरू त हजुरहरूलाई थाहा छ, यो राजनीतिक कुराहरूलाई मात्र लेखौँ मैले भन्नुभएको हो। मतलब अगाडिको चाहिँ यसैले समेटेर नभए आफ्नो भ्यू पोइन्ट राख्ने भन्नुभयो हैन? कुरो हो, हजुरहरू आफै गर्न सक्नुहुन्छ, राजनीतिक कुराहरू मात्र लेखौँ भनेर चाहिँ भन्नुभएको। ए हुन्छ, हस्, धन्यवाद। मलाई चाहिँ के लाग्यो भने नि, त्यो अगाडिकोमा चाहिँ विद्यालय व्यवस्थापन समितिको भूमिका चाहिँ लेख्ने होइन, अगाडि थोरै पोइन्टहरूमा लेख्नु परेन होला त्यसलाई। अनि त्यो काम कर्तव्य अधिकारहरूलाई नै समेटेर थोरै भूमिका लेख्यो। अनि यसलाई चाहिँ यो अहिले सरले यो बनाइदिनु भएको जुन चाहिँ छ नि त्यो रणनीतिहरू, त्यसलाई चाहिँ मुनि पोइन्ट बनाएर लेख्नुपर्ने होला जस्तो लाग्यो। हो, माथि चाहिँ भूमिकाहरूलाई समेटेर हामीले थोरै लेख्ने, अनि तल चाहिँ सरले अघि भन्नुभएको थियो नि, हजुरहरू आफै सक्नुहुन्छ यो विद्यालय व्यवस्थापन समितिको भूमिका लेख्नु भन्नुभएको थियो नि सुरुमा के आवश्यक पर्छ भनेर। हजुर, त्यसलाई नै समेटेर भूमिकामा चाहिँ लेख्नुपर्ने। अनि यो मुनिकोलाई चाहिँ अब यो विद्यालय व्यवस्थापन समितिलाई राजनैतिक प्रभावबाट टाढा राख्ने उपायहरू चाहिँ यसलाई नै पोइन्ट बनाएर लेख्नुपर्ने होला। हो म्याडम, हजुरले ठिक यसले भन्नुभयो। चाहिँ हेर्ने हो भने तलको क्वेसन छ, तलको जुन रणनीति छ, तलको पाटोलाई चाहिँ समेट्ने हो खास गरी चाहिँ हैन? हाम्रो मेन महत्त्वपूर्ण एन्सर त यही होला अहिले लेखाइदिनु भएको सरले। एन्सर त यो क्वेसनको एन्सर। क्वेसनको फोकसै मेन टार्गेटै यही हो न त। हजुर, त्यस्तै लाग्यो। ल हुन्छ साथीहरू, भोलि ल भेटौँ। हुन्छ साथीहरू, सबैजना छुट्यौँ है त, नमस्ते। आज फेरि